शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल मङ्सिर 25 गते शनिबार, तदनुसार 11/12/2021। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अद्भुत रूहानी यात्री हौ। तिमी यस यात्राद्वारा 21 जन्मको लागि निरोगी बन्नु छ। मिठे बच्चे, तिमी अद्भुत रूहानी यात्री हौ। तिमी यस यात्राद्वारा 21 जन्मको लागि निरोगी बन्नु छ। बाबा भन्दै हुनुहुन्छ कि दुनियाँमा शरीरद्वारा यात्रा गर्छन् भने हामी आत्माले यात्रा गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि हामी एउटा एक किसिमको अनौठो यात्री हौँ र यो यात्राबाट नै हामी 21 जन्मको लागि निरोगी बन्छौँ। भक्ति मार्गमा जुन यात्रा गरिन्छ त्यसमा पनि प्राप्ति छ 1 जन्म। तर हाम्रो कति जन्म प्राप्ति छ? बाबा भन्नुहुन्छ 21 जन्म। प्रश्न छ, सतयुगमा कुन चाहिँ चिज काममा आउँदैन जुन भक्ति मार्गमा बाबाको काममा आउँछ? बाबा सोध्दै हुनुहुन्छ कि यस्तो कुन चाहिँ चिज हो जो सतयुगमा काम त आउँदैन, तर बाबाको लागि बाबा भन्नुहुन्छ भक्ति मार्गमा त्यो चिज काममा आउँछ। कुन चिज होला? बाबा उत्तरमा भन्नुहुन्छ दिव्य दृष्टिको चाबी। सतयुगमा यस चाबीको आवश्यकता हुँदैन। भक्ति मार्ग सुरु भएपछि भक्तहरूलाई खुसी पार्नको लागि साक्षात्कार गराउनु पर्ने हुन्छ। त्यति बेला यो चाबी बाबाको काममा आउँछ। त्यसैले बाबालाई दिव्य दृष्टिदाता भनिन्छ। बाबाले तिमी बच्चाहरूलाई विश्वको बादशाही दिनुहुन्छ, दिव्य दृष्टिको चाबी होइन। बाबा भन्दै हुनुहुन्छ कि यस्तो चिज छ जुन बाबालाई पनि भक्ति मार्गमा काममा आउँछ। त्यो चिज हो दिव्य दृष्टिको साँचो। बाबा भन्नुहुन्छ यो दिव्य दृष्टिको साँचो सतयुगमा काममा आउँदैन, किनकि बाबाले कुनै साक्षात्कार त्यहाँ गराउनु पर्ने हुँदैन। तर भक्ति मार्ग सुरु भएपछि भगवानलाई बिर्सेर, बाबालाई बिर्सेर अनेक देवी देवताहरूलाई याद गर्छन्, पूजा गर्छन्। त्यसैले तर पनि भक्तिको भावनाको भाँडा भर्नेवाला त शिव बाबा हुनुहुन्छ। देवी देवता मूर्तिबाट त हुँदैन, तर पनि भक्तिको भावना राख्नको लागि ती देवी देवताहरूबाट नै बाबाले के गर्नुहुन्छ? आश पुरा गराइदिनुहुन्छ, इच्छा पुरा गरिदिनुहुन्छ, ताकि भक्तिको भावना रहिरहोस्। र त्यसको लागि नै बाबालाई के चाहियो? दिव्य दृष्टिको साँचो, ताकि भक्तहरूलाई साक्षात्कार गराउन सकोस्। हैन, कतिले भगवानको दर्शन गर्नु भनिन्छ, निराकार भनेर त थाहा छैन। सीताराम, लक्ष्मीनारायण, राधा कृष्ण, गणेश, हनुमान, यी सबैको भक्तहरूलाई त उहाँकै रूप देखाउनु पर्ने हुन्छ। निराकार शिवको साक्षात्कार गराएर त केही फाइदै छैन, उहाँहरूको भक्ति त रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ भक्ति फेरि छोडिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ कि यो सबैको साक्षात्कार गराउनको लागि दिव्य दृष्टिको साँचो बाबालाई भक्ति मार्गमा चाहिन्छ। त्यसैले बाबालाई टाइटल पनि के दिएको छ? दिव्य दृष्टिको दाता। बाबाले हामी बच्चाहरूलाई के दिनुहुन्छ? विश्वको बादशाही दिनुहुन्छ, दिव्य दृष्टिको चाबी, साँचो होइन। सतयुगमा बाबालाई यो साँचोको आवश्यकता छैन, भक्ति मार्गमा मात्रै आवश्यकता छ। किन भन्दाखेरि सतयुगमा त हामीलाई बाबाले के दिनुहुन्छ? विश्वको बादशाही दिनुहुन्छ, कुनै साक्षात्कार गराउनुहुन्छ। प्र्याक्टिकलमा साँच्चैमा त्यो दुनियाँमा हामी जान्छौँ, त्यो दुनियाँको सुख भोग्छौँ, त्यो दुनियाँको बादशाही बन्छौँ। त्यसैले त्यहाँ साक्षात्कारको आवश्यकता छैन। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले गीत सुन्यो। रूहानी बच्चाहरूलाई अङ्ग्रेजीमा भनिन्छ
स्पिरिचुअल चिल्ड्रेन, स्पिरिचुअल फादर र स्पिरिचुअल चिल्ड्रेन, हैन, रुहानी पिता र रुहानी बच्चाहरू। अब यो त रुहानी बच्चाहरूलाई थाहा छ हामी आत्माहरूको त्यहाँ शरीर त हुँदैन, कहाँ? परमधाममा। त्यसैले त्यहाँ कुनै रिहान हुन सक्दैन। त्यसैले आत्मा आत्मा परमधाममा त रहन्छन्, तर आपसमा कुराकानी गर्न सक्दैन। न आत्मासँग नै सक्छौँ न परमात्मासँग नै सक्छौँ। किन कि मुख जुन यो माइक छ यो त त्यहाँ पाउँदैनौँ हामीले, किनकि त्यहाँ त शरीर बिना रहन्छौँ। दुवैको शरीर भएपछि मात्रै रुहसँग रिहान अर्थात् वार्तालाप गर्न सक्छ। बाबा भन्नुहुन्छ जब शरीर हुन्छ दुवैजनाको तब त आपसमा कुराकानी हुन्छ। आत्माहरूका यहाँ त आफ्ना शरीर छन्, बाँकी जो ज्ञान सागर रुहानी बाबा हुनुहुन्छ उहाँको आफ्नो शरीर छैन, उहाँ हुनुहुन्छ नै निराकार। बच्चाहरूले बुझेका छौँ शान्तिधाममा हामी आत्माहरू अशरीरी रहन्छौँ। जसरी बाबा अशरीरै वा विचित्र हुनुहुन्छ त्यस्तै तिमी आत्माहरू पनि त्यहाँ बिना शरीरको रहन्छौ। यो बुझ्ने कुरा हो। भन्छन् पनि नाङ्गै आएका हौँ नाङ्गै जानु छ। नाङ्गै अर्थात् बिना अङ्गको, अर्थात् यो शरीर रूपी वस्त्र त्यहाँ हुँदैन। आत्मा जब शान्तिधाममा हुन्छ त्यति बेला अशरीरी हुन्छ, शान्तिमा हुन्छ। मुखै छैन, शरीरै छैन, बोल्नै परेन। अहिले रुहानी बाबाले यो ज्ञान दिनुहुन्छ। सारा दुनियाँमा रुहानी बाबा अरू कोही छैन, बाँकी सबै हुन् जिस्मानी बाबा, हैन। बाबा गुरुहरू त बनाइन्छ, बाबा त बनिन्छ, तर सबै कस्तो पिता? शरीरधारी गुरु, शरीरधारी पिता। तर शरीरै नभएको निराकार पिता त एक शिव बाबा मात्रै हुनुहुन्छ। रुहानी बाबाले स्वयं भन्नुहुन्छ म अशरीरी छु। कुरा गर्ने समयमा शरीरको आधार लिनुपर्छ। हुन त शास्त्रहरूमा शब्दहरू छन् प्रकृतिको आधार लिनुपर्छ। त्यसैले गीतामा पनि लेखिएको छ कि म प्रकृतिको आधार लिएर आउँछु। प्रकृति अर्थात् 5 तत्त्वले बनेको शरीर। तर बाबाले सम्झाउनुहुन्छ प्रकृतिको त शरीर बनेको छ, मैले साधारण शरीरको आधार लिन्छु। रुहानी बाबालाई रुहानी सर्जन भनिन्छ। बाबालाई के भनिन्छ? बाबा पिता हुनुहुन्छ, तर पिताको साथसाथै यो सङ्गम युगमा सर्जन बनेर आउनु भएछ। किन होला? किनकि याद वा योग सिकाउनुहुन्छ जसबाट हाम्रो आत्मा सदा निरोगी बन्छ। 21 जन्म कहिल्यै रोगी बन्दैनौँ। फेरि मायाको राज्य भएपछि हामी रोगी बन्छौँ। आत्मामा कुन चाहिँ रोग लाग्छ? मायाको राज्य अर्थात् द्वापरदेखि काम, क्रोध, लोभ, मोह, अहङ्कार यो सबै रोग लाग्छ। बाबा आएर हामीलाई 21 जन्मको लागि निरोगी बनाउनुहुन्छ। बाबालाई यात्रा सिकाउने पण्डा पनि भनिन्छ। बाबा सर्जन पनि हुनुहुन्छ, साथै बाबा पण्डा पनि हुनुहुन्छ। हामीलाई के सिकाउँदै हुनुहुन्छ? यात्रा गर्न सिकाउँदै हुनुहुन्छ। कहाँको यात्रा? हामी अद्भुत रुहानी यात्री हौँ। यस रुहानी यात्रालाई अरू कोही मनुष्यले जानेका छैनन्। खास गरी भारतवर्ष र आम रूपमा सारा दुनियाँ सदैव यस्तो भनिन्छ। खास गरी हामीलाई यो रुहानी यात्रा सिकाइन्छ। कसले सिकाउनुहुन्छ? कसले सिकाउनु भयो हामीलाई? रुहानी बाबाले। जिस्मानी यात्राहरू त मनुष्यले जन्म जन्मान्तर गर्दै आएका छन्। कसै कसैले त एक जन्ममा 2-4 यात्रा पनि गर्छन्। त्यसलाई भनिन्छ जीव आत्माको यात्रा र यो हो आत्माको यात्रा।
यो धेरै बुझ्नुपर्ने कुरा हो। हिँड्दा डुल्दा बुद्धिमा बाबाको याद राख्नु छ, त्यसपछि अन्तमति सोगति हुन्छ। बाबाको यादमा हामी बाबाको पासमा जान्छौँ। अब तिमी रुहानी बच्चाहरूलाई रुहानी बाबाले यो यात्रा सिकाउनुहुन्छ। बाबाले यात्रा सिकाउनु भयो। कसरी गर्ने त यात्रा? बाबा भन्नुहुन्छ भले कारोबार गर्नु, खाऊ पिउ घुम फिर कारोबार गर, तर मलाई याद गर, एक शिव बाबालाई याद गर्ने र बाबाको साथसाथमा फेरि घरलाई पनि याद गर्ने। बाबा भन्नुहुन्छ यो नै हो वास्तवमा यात्रा। यो यात्रा हामीलाई एक बाबाले मात्रै यो समयमा आउनु भएर सिकाउनु भयो। गीतामा मनमना भव शब्द छ, तर त्यसको अर्थ पनि कसैले बुझ्दैन। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने के हुन्छ होला? बाबाले के भन्नुभयो? बाबालाई याद गर्छौँ भने के हुन्छ? तिम्रो पाप भस्म हुन्छ। त्यसैले त भक्ति मार्गमा पनि भगवानको यादलाई योग अग्नि भनियो। भगवानलाई याद गर्दा आगो त बल्दैन। किन योग अग्नि भन्यो? किनकि आत्मामा भएको पाप नष्ट हुन्छ, विनाश हुन्छ, भस्म हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ फेरि के हुन्छ? तिमी बच्चाहरूलाई थाहा छ, हामी यादद्वारा तमो प्रधानबाट सतो प्रधान बन्छौँ। होइन, यादबाट के हुन्छ? विकर्म विनाश भयो भने तमो प्रधानबाट हामी सतो प्रधान बन्छौँ। हामीलाई यो कुरा थाहा छ। त्यसैले जति सक्यो, कहिलेकाहीँ बाबा भन्नुहुन्छ नि एउटै चिन्ता राख्नु, अरू कुनै पनि चिन्ता नराख्नु कि म सतो प्रधान कसरी बन्ने। र त्यसको लागि एउटै उपाय के छ? याद। त्यसैले जति सक्यो हामी के गर्छौँ? बाबालाई याद गर्छौँ। यस समयमा सबै तमो प्रधान छन्। सारा वृक्ष जीर्ण बनेको छ। अब आत्मा सतो प्रधान कसरी बन्छ? फर्केर घरमा कसरी जाने? त्यहाँ त पवित्र आत्माहरू नै रहन्छन्। घर जाने समय भइसक्यो। घर जानको लागि सतो प्रधान बन्नु छ। त्यसैले बाबा भन्नुहुन्छ अब मात्रै एउटै कार्य छ, त्यो हो बाबाको याद। त्यहाँ त पवित्र आत्माहरू नै रहन्छन्। फेरि यहाँ शरीर धारण गर्दै रजो तमोमा आउँछन्। हर चिजको स्टेज हुन्छ। गाउँछन् पनि दुनियाँ परिवर्तन भइरहेको छ। यसलाई भनिन्छ पुरानो आइरन एज। नयाँ दुनियाँलाई भनिन्छ गोल्डन एज, सत्ययुग। अब बच्चाहरूको बुद्धिमा हुनुपर्छ। अब के हुनुपर्छ हाम्रो बुद्धिमा? सत्ययुग भएको बेला हामी आदि सनातन देवी देवता धर्मका थियौँ। अहिले त्यो धर्म छैन। दैवी, इस्लामी, बौद्धी, क्रिस्चियन, बाबाले डट दिनुभयो। अझ अनेक धर्महरू छन्। यी हुन् मुख्य युगहरूमा पनि सम्झाउनु भएको छ। मुख्य 4 युग छन्। बाँकी यो ब्राह्मणहरूको सङ्गम युग छ, गुप्त। यो सङ्गम युग के छ? बाबा भन्नुहुन्छ गुप्त छ। किन? किनकि अहिले 84 वर्ष सङ्गम युग सकिन लागिसक्यो, तर दुनियाँलाई, मनुष्यहरूलाई थाहा छैन अहिले कुन युग भन्दा के भन्छन्? सबैले कलियुग भन्छन्। त्यसैले बाबा भन्नुहुन्छ यो सङ्गम युग, अन्तिम जन्म यो हाम्रो छ। र यो युग कस्तो छ? गुप्त छ। परमपिता परमात्मा नै आएर ब्राह्मण, देवता, क्षेत्रीय धर्म स्थापना गर्नुहुन्छ। यो सबै कुरा बच्चाहरूले याद राख्नु छ र आफ्नो बुद्धियोग बाबासँग लगाउनु छ। र यो गुप्त युग अन्तिम युग छ, अन्तिम समय चलिरहेछ, सङ्गम युग छ। यो मात्रै सम्झिनाले पनि के हुन्छ? यादमा हामी रहन्छौँ। एक बाबाको याद आउँछ सङ्गम युग भन्ने बित्तिकै। त्यसैले बाबा भन्नुहुन्छ मूल कुरा नै हो विकर्माजित बन्ने। र बाबाको याद गर्छौँ भने हामी विकर्म पनि गर्दैनौँ। बाबाको श्रीमतको याद रहन्छ। हामी सतो प्रधान पवित्र थियौँ। सच्चा 24 क्यारेट सुन थियौँ। फेरि सतोमा आयौँ, 22 क्यारेट बन्यौँ। फेरि रजोमा 18 क्यारेट, तमोमा 9 क्यारेट बन्यौँ। सुनको डिग्री हुन्छ नि,
यो आत्माको कुरा हो। जस्तै कुमालकोटीले फोहोरी किरालाई लिएर आएर त्यसलाई बसेर आफू समान बनाउँछन्। तिमीले पनि भुभु गरेर मनुष्यबाट देवता बनाउँछौ। कुमालकोटीले किरालाई लिएर घरमा आएर एकान्तमा बसाउँछन्। उसमा पनि कति अक्कल छ। तिम्रो आत्मामा पनि ड्रामा अनुसार पाठ निश्चित छ। बाबा भन्छ एउटा किरालाई पनि यति धेरै अक्कल छ, त्यसैले एकान्तमा एक्लै राखेर भुभु गरेर आफू समान बनाउँछन्। त्यसैले बाबा भन्नुहुन्छ अनेक आत्माहरूलाई पनि आफू समान बनाउनको लागि एक्लै राख्नु, अर्थात् कि एक आपसमा एकान्तमा साइलेन्समा शान्तको वातावरणमा राखेर बाबाको सन्देश दिनु। तिमीलाई थाहा छ कल्प पहिले पनि रुहानी बाबासँग हामीले रुहानी ज्ञान सुनेका थियौँ। कतिपटक सुन्यौ? कल्प कल्प कतिपल्ट कल्प कल्प सुन्दै जानेछौ। नथिङ न्यू, यो पनि बाबाले नै सम्झाउन सक्नुहुन्छ। वृक्षलाई जान्ने त बीज हुन्छ नि। बाबा आउनुहुन्छ तिमीलाई त्रिकालदर्शी बनाउन, तिनै कालको ज्ञान दिनुहुन्छ नि। तिमीलाई जीवन छँदै एडप्ट गर्नुहुन्छ, जस्तै कन्यालाई पनि जीवन छँदै एडप्ट गर्छन्। यिनी मेरी स्त्री हुन्। अब प्रजापिता ब्रह्मा स्त्री होइनन्, एडप्ट भएका हुन्। परमपिता परमात्माले ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। तिमीले पनि भन्छौ उहाँ हाम्रो बाबा हुनुहुन्छ। परमपिता परमात्मा बाबाले पनि भन्नुहुन्छ तिमी मेरा बच्चा हौ। उहाँ शुभ बाबा हुनुहुन्छ रुहानी। प्रजापिता ब्रह्मा दादा हुन् जिस्मानी। बाबाको शरीर छ। रुहानी बाबा शरीरमा नआएसम्म कसरी ज्ञान सिकाउन सक्नुहुन्छ? बाबा भन्दै हुनुहुन्छ जबसम्म शिव बाबा ब्रह्मा बाबाको शरीरमा आउनुहुन्न तबसम्म हामीलाई कसरी ज्ञान सुनाउन सक्नुहुन्छ? परमपिता परमात्मालाई नै ज्ञान सागर भनिन्छ। कुनै पनि प्रकारको ज्ञान सदैव आत्मामा नै रहन्छ। जिस्मानी ज्ञान पनि आत्माले नै पढ्छ नि। तर तमो प्रधान होलाले आत्म अभिमानी कसैलाई हुँदैन। बाबा भन्नुहुन्छ तमो प्रधान आत्मा भएको कारणले कोही पनि आफूलाई आत्मा सम्झिँदैनन्, शरीर नै सम्झिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ आत्मा अभिमानी तिमी अहिले बन्छौ। सतयुगमा यो कुरा सम्झाइँदैन। यस समयमा बाबा भन्नुहुन्छ तिमीले आफूलाई के सम्झिने? हामीले यो समयमा आफूलाई आत्मा सम्झेर फेरि के गर्ने? बाबालाई याद गर। किनकि यस समयमा किन याद गर्ने होला? किनकि यस समयमा शिरमा पापहरूको बोझ छ, त्यो उतार्नु छ। बाबालाई बोलाउँछन् आएर पतितहरूलाई पावन बनाउनुहोस्। आत्मा नै पति तमो प्रधान बनेको छ। त्यसैले बाबालाई याद गर्छन्। भक्तहरू कसैलाई पनि थाहा छैन परमपिता परमात्मा बिन्दु हुनुहुन्छ। कसैलाई पनि थाहा छैन। बिन्दुको त मन्दिर बनाउन सकिँदैन, शोभा नै हुँदैन। एक त लिङ्ग बनाउँछन्, फेरि साक्षात्कारको लागि भन्छन् हजारौँ सूर्यभन्दा तेजोमय हुनुहुन्छ। के लिङ्ग यति तेजोमय हुन्छ? जस्तै अर्जुनको लागि देखाएका छन् नि, उनलाई साक्षात्कार भयो तेजोमय रूपको। भने मैले तेज सहन गर्न सक्दिनँ। यी शब्द सुनेका छौँ नि, हामीले सबैले सुनेका छौँ। केमा छ? शास्त्रमा छ। यहाँ पनि सुरुमा धेरैलाई साक्षात्कार भएको थियो। भन्थे बन्द गर्नुहोस्, होइन, धेरै तेजलाई सहन गर्न नसकेर मैले सहन गर्न सक्दिनँ। आँखा रातो हुन्थ्यो। उनीहरूले सम्झन्छन् हामीले परमात्माको साक्षात्कार गऱ्यौँ। कसले गरायो? कसले गरायो होला? बाबा भन्नुहुन्छ कृष्णले त गराएनन्, शिव बाबाले नै साक्षात्कार गराउनु भयो। उहाँलाई दिव्य दृष्टिदाता भनिन्छ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई
चाबी दिन सक्दिनँ। कहिलेकाहीँ बाबा मुरलीमा भन्नुहुन्छ नि, मसँग जे छ म सब चिज तिमीलाई दिन्छु, ज्ञानको सागर सम्पूर्ण ज्ञान दिन्छु, गुण दिन्छु, शक्ति दिन्छु। बाबा भन्नुहुन्छ सब चिज दिन्छु, तर एउटा चिज दिन्दिनँ। त्यो के दिन्दिनँ? दिव्य दृष्टिको साँचो। यो चिज मलाई नै भक्ति मार्गमा काममा आउँछ, त्यो त बाबालाई नै काममा आउँछ, कसरी दिने? सतयुगमा यसको आवश्यकता रहँदैन, तिमी पुजारीबाट पूज्य बन्छौ। बाबा भन्नुहुन्छ म तिमीलाई विश्वको राज्य भाग्य दिएर आफ्नो परम धाममा गएर बस्छु, म पूज्य पुजारी बन्दिनँ। तिमी बच्चाहरू अहिले समझदार बनेका छौ, चालचलनबाट पनि बुझिन्छ यो कति मिठो छ, यसको धारणा धेरै राम्रो छ। कति टपिकहरू बनाउँछन्, बाबाले जुन टपिक सुनाउनुहुन्छ त्यो नोट गर्नुपर्छ। बाबालाई हामी बच्चाहरूलाई देखेर बाबालाई पनि यो सङ्कल्प चल्छ कि पहिलाभन्दा बच्चाहरू कति राम्रो बनेका छन्, कति प्यारो बनेका छन्, कति मिठा बनेका छन्, कति ज्ञानी बनेका छन्। किनकि ज्ञानको धारणा हामीले गर्छौँ, बाबा जुन ज्ञान सुनाउनुहुन्छ त्यो ज्ञान हामी नोट गर्छौँ, त्यसको टपिक बनाएर चिन्तन गर्छौँ र अनेकलाई फेरि सन्देश दिन्छौँ। त्यो नोट गर्नुपर्छ। आज यात्राको बारेमा सम्झाउँछु। आज के बार छ? आज शनिबार, छुट्टीको दिन छ। त्यसैले सारा दिन आज के गर्ने? हामीले यात्राको बारेमा, आज सारा मुरली बाबाले यात्राको बारेमा चलाउनु भएछ। त्यसैले यात्राको टपिक बनाएर हामीले मनन चिन्तन गरेर यसको बारेमा लेख्नु छ। वास्तवमा कुन यात्रा हो, कसले सिकाउनु भएछ, यो कुन समयमा हुन्छ, यो यात्राबाट के प्राप्ति हुन्छ, गर्नेवाला को हो, यो सबैको बारेमा मनन चिन्तन गरेर लेख्नु छ। बाबा भन्नुहुन्छ आज यात्राको बारेमा सम्झाउँछु। यात्रा दुई प्रकारका हुन्छ। यो हो नम्बर 1 टपिक। यो नम्बर 1 टपिक कसैलाई सिकाउनलाई पनि, किन भन्दाखेरि हामीले सम्झाउन सक्छौँ दुनियाँमा देहधारी छन्, शरीरले यात्रा गर्छ, शरीर भएसम्म एक जन्मको लागि शरीर सक्यो, प्राप्ति सक्यो। तर बाबा भन्नुहुन्छ यो नम्बर 1 टपिक हो, यसमा यो नम्बर 1 यात्रा हो, यो सम्झाउनु छ। किनकि गर्नेवाला आत्मा, प्राप्ति आत्माले, आत्मा अविनाशी भएकोले प्राप्ति पनि के छ? अविनाशी। त्यसको बडो गहिरो मनन चिन्तन गरेर लेख्नु छ। मनुष्य सबैले जिस्मानी यात्रा गराउँछन् भक्ति मार्गमा, ज्ञान मार्गमा जिस्मानी यात्रा हुँदैन। तिम्रो छ रुहानी यात्रा र जिस्मानी यात्रा कसले गराउँछ, कहिले हुन्छ? रुहानी यात्रा कुन समयमा हुन्छ, कसले गराउनुहुन्छ, यो पनि बाबाले बताउनु भयो। बाबा सम्झाउनुहुन्छ यस यात्राद्वारा तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। आत्मा पवित्र नबनी घर जान सक्दैन। सबै आत्माहरू यहाँ नै आइरहन्छन्, कहीँ पनि जाँदैनन्। सरकारलाई पनि तिमीले सम्झाउन सक्छौ। सतयुगमा देवी देवताहरूको राज्य भएको बेलामा एक बच्चा एक बच्ची हुन्थे, त्यो पनि योग बलद्वारा। अब ख्याल गर सतयुगमा कति थोरै मनुष्य होलान्। सम्पूर्ण निर्विकारी लक्ष्मी नारायणको गद्दी चल्थ्यो। अवश्य बच्चा पनि हुन्छन्। हामी योग बलद्वारा विश्वको मालिक बन्छौँ भने के योग बलद्वारा बच्चा पैदा गर्न सकिँदैन? यो ड्रामामा निश्चित छ। पवित्र हुनाले साक्षात्कार हुन्छ, बच्चा हुनेवाला छ, त्यो खुसी हुन्छ, विकारको कुनै कुरा हुँदैन। तिमीसँग सोध्छन् बच्चा कसरी पैदा हुन्छ? भन, मेवाको वृक्ष मेल फिमेल सँगै हुनाले फल पैदा हुन्छ। यो हामी सबैलाई थाहा छ। यदि दुवै सँगै हुँदैनन् भने फल हुँदैन। आश्चर्य छ नि। त्यसैले त्यहाँ किन योग बलद्वारा बच्चा हुन सक्दैन? मयूर र डेलको पनि उदाहरण छ। त्यसलाई पनि भनिन्छ भारतको राष्ट्रिय चरा। प्रेमको आँसुबाट गर्भ हुन्छ। यो पनि त विकार भएन। कलियुगको अन्तसम्म पनि
निर्विकारी तरिकाले बच्चाको जन्म हुन्छ भने बाबा भन्दै हुन्छ सतयुगमा किन हुँदैन? यो दुनियाँ शिवले थियो, शिव बाबाले बनाउनु भएको थियो। अब रावणले वेश्याले बनाएको छ, यो पनि कसैलाई थाहा छैन। शिव जयन्ती त मनाउँछन्, रावण जयन्ती कहाँ हुन्छ र? शिव जयन्ती त सुन्दै आएका छौँ, रावण जयन्ती कहिले हामीले सुनेका छौँ कि रावण जयन्ती पनि हुन्छ भनेर? मनाइँदैन। कारण किन? कि रावणले त दुःखै दिन्छ, दुःख दिनेको त जयन्ती मनाइँदैन। यसले त सारा संसारलाई नै तल झार्दियो। त्यसैले बाबा भन्नुहुन्छ रावणको बारेमा त कसैलाई पनि थाहा छैन, उसलाई फेरि दसैँको दिनमा मारिदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ रावण 5 विकारहरूलाई यी पटक्का आदिले जलाएर जल्दैन। योग बलद्वारा त्यसमाथि विजय पाउनु छ, जुन योग बाबाले नै आएर सिकाउनुहुन्छ। दसैँमा देखाइन्छ पटाखा जलाएर, होइन, त्यो पड्काएर रावणलाई जलाएको देखाइन्छ। बाबा भन्छ साँच्चैको रावण त्यो त एउटा यादगार मात्रै हो, प्रतीक मात्रै हो। तर साँच्चैको जुन रावण छ त्यसलाई जलाउनको लागि के चाहिन्छ? योग बल चाहिन त अग्नि नै चाहिने हो, तर योगको अग्नि। बाबा भन्नुहुन्छ तर यो योग हामीलाई कसले सिकाउनु भयो? बाबाले भन्नुहुन्छ योगी भव होली भव, होइन, योगी भव होली पवित्र भव। गीतामा फेरि शब्द छ मनमना भव, मलाई याद गर। यस यात्राबाट नै तिमी शान्ति धाममा जान्छौ, फेरि अमर लोकमा आउँछौ। मनुष्य यात्रामा जाँदा पवित्र रहन्छन्, काशीमा जानेहरू पवित्र रहन्छन्, तर काशीमा रहनेहरू कुनै पवित्र रहँदैनन्। किनकि काशीमा रहनेहरू त सधैँ रहन्छन्, जानेहरू त केही समयको लागि गएर आयो, फेरि जस्ताको त्यस्तै अपवित्र, गएसम्म मात्रै हो। त्यसैले बाबा भन्नुहुन्छ काशीमा जानेहरू पवित्र रहन्छन् भने त्यहाँ रहनेहरू पवित्र रहँदैनन्। यहाँ रावण राज्यमा छ पतितहरूको व्यवहार पतितहरूसँग, त्यहाँ हुन्छ नै पावनको व्यवहार पावनसँग। कहाँ? सतयुगमा। फेरि पनि तल त झर्नु नै छ। बाबाले सम्झाउनु भएको छ आधा कल्प हुन्छ दिन, आधा कल्प हुन्छ रात। सतयुगलाई त्यसैले शास्त्रमा के भनियो? सतयुगलाई, त्रेतालाई ब्रह्माको दिन, द्वापर कली ब्रह्माको रात। यो पनि ब्राह्मणहरूको कुरा हो। ब्राह्मण नै फेरि देवता बन्छन्। नयाँ दुनियाँमा लक्ष्मी नारायण कहाँबाट आउने? कहाँबाट आउँछ? त्यतिकै माथिबाट त झर्दैन। कुनै लडाइँ त लडेका होइनन्। महाभारत लडाइँ देखाउँछन्, फेरि त्यसको रिजल्ट त केही पनि देखाएका छैनन्। भन्छन् 5 पाण्डव थिए, तर तिमीहरू त कति धेरै पाण्डव छौ। बाबाले भन्नुभयो तिमी हौ रुहानी पण्डा, जान्दछौ अब सबै फर्केर जानु छ, यो हामीलाई थाहा छ। बाबा आउनुहुन्छ नै सबैलाई लिएर जानको लागि। उहाँ हुनुहुन्छ सुप्रिम पण्डा अथवा गाइड, मुक्तिदाता, मायाबाट मुक्त गरेर साथमा लैजानुहुन्छ। साथमा लिएर जाने गाइड त अवश्य चाहिन्छ। यो कुरा बुद्धिमा राम्रोसँग याद रहनुपर्छ। ती शास्त्र त छापिएका हुन्छन्, कसैले पनि गएर पढ्न सक्छ। यो ज्ञान त बाबाले नै दिनुहुन्छ। फेरि शास्त्र पढ्ने कुरा नै छैन। सारा शास्त्रको रहस्य नै पुरै थाहा भइसकेपछि, निचोड नै पुरै थाहा भइसकेपछि अब फेरि शास्त्र पढिराख्नु आवश्यकता छैन। कारण किन? किनकि शास्त्र पढ्ने जुन समय छ त्यो खेर फाल्नुको साटो, बरु त्यो समयमा बाबालाई याद गरेर हामी आत्मा सत्व प्रधान बन्न सक्छौँ, आत्माको विकर्म विनाश गर्न सक्छौँ। त्यसैले समय फाल्नु छैन। शास्त्र पढेर फेरि शास्त्र पढ्ने कुरा नै छैन। बाबासँग सुनेर धारण गर्नु छ। नम्बर 1 हो यादको यात्रा, वहाँबाट नै पवित्र बन्छौँ।
एक बाबाको यादबाट नै पवित्र बन्छौँ। इतिहास भूगोल त कसैले पनि सम्झाउन सक्दैन। यात्रामा धेरै कच्चा छन्, यादमा नै बिग्न पर्छ, ज्ञान त धेरै सहज छ। बाबाले सम्झाउनुहुन्छ यो ड्रामाको के हो? यो ड्रामाको चक्र हो। यसमा 4 बराबर भाग छन्। लाखौं वर्ष आयु हुने भए त मनुष्य कति बढ्थे। सरकारले पनि कति भन्छन् जन्म नहोस्, यो त बाबाको काम हो। ती सबैले त जिस्मानी युक्तिहरू निकालिरहन्छन्। बाबाको हो यो रुहानी युक्ति। बाबा भन्नुहुन्छ म आउँछु नै अनेक धर्महरूको विनाश गरेर एक धर्मको स्थापना गर्न। एक मत सतयुगमा नै हुन्छ। यहाँ कहाँ हुन सक्छ? आफूलाई भाइ भाइ कसैले मान्दैनन्। बाबाले बच्चाहरूलाई धेरै युक्तिहरू सम्झाउनुहुन्छ। हुन त फेरि पनि दुनियाँमा भन्ने गरिन्छ कि हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा भाइ भाइ, तर मान्न त कसैले पनि मान्दैन। कारण किन? कि आफूलाई शरीर सम्झे। शरीर त पक्कै पनि भाइ भाइ एउटै परिवारको भएन। त यो कुन चाहिँ नाता हो त भने अवश्य पनि आत्माको नाता। सबै आत्माको एकै पिता परमात्मा। बाबा भन्नुहुन्छ आफ्नो पासमा टपिकहरूको लिस्ट राख्नुपर्छ। एक एक टपिक धेरै क्लास। बाबा भन्नुहुन्छ एक एक टपिक धेरै फर्स्ट क्लास छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले धेरै बोल्नु हुँदैन, केवल भन्नु छ। शिव बाबा भन्नुहुन्छ सबै आत्माहरूको बाबा म परम आत्मा हुँ, मलाई नै भगवान भनिन्छ। यसरी सम्झाउने। कुनै मनुष्यलाई भगवान भन्न सकिँदैन। रुहानी यात्रा त जिस्मानी यात्राको टपिक धेरै राम्रो छ। जिस्मानी यात्रा मृत्युलोकमा हुन्छ। यो हो मृत्युलोक, त्यो हो अमरलोक। तिमी बच्चाहरू कल्प कल्प बाबासँग सहयोगी बन्छौ। त्यसैले तिमी हौ रुहानी प्यारा बच्चाहरू। संसारको सबै आत्मा बाबाको बच्चा, तर बाबाको हामी प्यारो बच्चा हौँ। कारण किन? बाबाले भन्नुभयो कि कल्प कल्प बाबालाई सतयुग यस धरतीमा ल्याउने जुन कार्य छ, यो कार्यमा हामी बच्चाहरू नै कल्प कल्प एकपल्ट मात्र होइन, हरेक कल्प हामी नै मद्दत गर्छौँ। मद्दत गर्नुको मतलब स्वयंलाई पावन बनाउँछौँ। स्वयं पावन बन्नु नै बाबालाई मद्दत दिनु हो। त्यसैले बाबाले हामीलाई के भन्नुभयो? मिठे मिठे बच्चे। त्यसैले बाबा भन्नुहुन्छ तिमी प्यारा बच्चाहरू। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ स्वयं समझदार बनेर अरूलाई पनि बनाउनु छ। आफ्नो चालचलन धेरै रोयल र मिठो बनाउनु छ। किनकि हामीले सम्झेर हामीले गरेर अरूलाई सिकाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ पहिला आफ्नो नै चालचलन राम्रो बनाउनु छ। आफ्नो चालचलन नै एकदम रोयल बनाउनु छ, राम्रो बनाउनु छ। त यसरी स्वयं समझदार बनेर अनि अरूलाई सम्झाउनु छ, अरूलाई पनि समझदार बनाउनु छ। दोस्रोमा छ रुहानी यात्रामा तत्पर रहनु छ। आफूसँग राम्रा टपिकहरू नोट गर्नु छ। एक एक टपिकमा विचार सागर मन्थन गर्नु छ। बाबा भन्नुहुन्छ रुहानी यात्रामा पहिलो कुरा त बाबाको यादमा नै सदा तत्पर रहने। भले कारोबार गर्छौँ, खान्छौँ, पिउँछौँ, तर बाबा भन्नुहुन्छ निरन्तर बाबालाई यादमा रहने, मेहनत पुरुषार्थ गर्नु छ, तत्पर रहनु छ। र आज विशेष छुट्टीको दिन भएकोले बाबाले धेरै होमवर्क दिनुभएछ। त्यसैले बाबा भन्नुहुन्छ राम्रो राम्रो टपिकहरूलाई नोट गर्नु छ र प्रत्येक टपिकमा विचार सागर मन्थन गर्नु छ। कति किसिमको बाबाले टपिक बताउनु भयो
र सतो प्रधान कसरी बन्छ, यात्राको बारेमा छ। आत्माको पिता दुईटा हुन्छ, रुहानी र जिस्मानी पिता, यसको बारेमा पनि छ। यसरी धेरै बाबाले पोइन्टहरू बताउनु भएछ। बाबाको वरदान छ, अन्तर स्वरूपमा स्थित भएर आफ्नो र बाबाको गुप्त रूपलाई प्रत्यक्ष गर्ने सच्चा स्नेही भव। अन्तर स्वरूपमा स्थित भएर आफ्नो र बाबाको गुप्त रूपलाई प्रत्यक्ष गर्ने सच्चा स्नेही भव। जुन बच्चाहरू सदा आन्तरिक स्थितिमा अथवा आन्तरिक स्वरूपमा स्थित रहेर अन्तर्मुखी रहन्छन्, उनीहरू कहिले कुनै कुरामा लिप्त हुन सक्दैन। बाबाले आज विशेष सच्चा स्नेही भव भन्नुभएको छ। वास्तवमा हामी बाबाको स्नेही छौँ हैन, तर बाबा भन्नुहुन्छ सच्चा स्नेही बाबाको हामी तब बन्न सक्छौँ जब हामी आफ्नो सच्चा स्वरूपमा, आफ्नो आन्तरिक स्वरूपमा स्थित रहन्छौँ, अर्थात् कि आत्मिक स्वरूपमा स्थित रहन्छौँ। त्यही आन्तरिक स्वरूपमा रहेर चिन्तन गर्छौँ, अन्तर्मुखी रहन्छौँ भने हामी बाहिरी कुरामा, कुनै पनि कुरामा हामी आकर्षित हुन सक्दैनौँ, निर्लिप्त अवस्थामा रहन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि आन्तरिक गुप्त अवस्थामा आत्मिक स्मृतिमा रहेर अन्तर्मुखी रहनु। पुरानो दुनियाँ, सम्बन्ध, सम्पत्ति, पदार्थ जो अल्पकालका र देखावटी मात्र छन्, त्यसबाट धोका खान सक्दैन। आत्मिक स्मृतिमा रहेर अन्तर्मुखी अवस्थामा रहेर मनन चिन्तनमा रहन्छौँ भने बाहिर कुनै पनि दुनियाँको आकर्षणमा आकर्षित हुँदैनौँ। बाहिर के छ? बाबाले भन्नुभयो दुनियाँ, सम्बन्ध, सम्पत्ति, पदार्थ हैन, देह, यो धेरै कुरा छ। यो कुनै पनि कुरामा हामी आकर्षित हुन सक्दैनौँ र यसबाट हामी धोका खानबाट बच्छौँ। अन्तर स्वरूपको स्थितिमा रहनाले स्वयंको शक्ति स्वरूप जो गुप्त छ त्यो प्रत्यक्ष हुन्छ। किनकि आन्तरिक अवस्था आत्मिक स्वरूपमा रहनाले एक बाबाको नै याद रहन्छ, जसबाट आत्मा हामी शक्तिशाली बन्दै जान्छौँ र यो शक्ति रूप पनि हाम्रो प्रत्यक्ष हुन्छ र यसै स्वरूपबाट बाबाको प्रत्यक्षता हुन्छ। त्यसैले यस्तो श्रेष्ठ कर्तव्य गर्नेहरू नै सच्चा स्नेही हुन्। हामी सबै बच्चा बाबाको स्नेही त हौँ, तर बाबाले आज बताउनु भयो कि बाबालाई सच्चा स्नेही, साँच्चैको पनि सच्चा स्नेही त्यही बच्चाहरू रहन सक्छ जो यो अवस्थामा रहन्छन्। किनकि यो अवस्थामा रहनाले जुन हामीले शक्ति प्राप्त गर्छौँ, आत्मा शक्तिशाली बन्छौँ भने व्यवहारबाट, हाम्रो कर्मबाट श्रेष्ठता हुन्छ। कुनै पनि कुरामा हामी आकर्षित हुँदैनौँ, परिस्थितिमा पनि हामी निर्भय हुन्छौँ, अचल अडोल अवस्थामा रहन्छौँ। जस्तोसुकै व्यक्तिलाई पनि हामीले के गर्न सक्छौँ? सुख दिन सक्छौँ, दुःख दिने व्यक्तिलाई पनि। कसैसँग हामीले बदलाको भावना राख्दैनौँ। त यो सबै कुराले गर्दा सबैले के भन्छन्? पहिला यस्तो थियो, अहिले यस्तो भयो, कहाँ गएर होला? कुन चाहिँ ज्ञानले होला? र सबैको मुखबाट के निस्किन्छ? ओम शान्तिमा गएर यस्तो भयो, या बाबा भगवानको पढाइ पढेर यस्तो भएको छ, भगवान आउनु भएको छ। त यसरी के हुन्छ? हाम्रो यस्तो श्रेष्ठ कर्तव्यबाट, कर्मबाट बाबाको प्रत्यक्षता हुन्छ र प्रत्यक्षता गर्नु नै वास्तवमा बाबाको स्नेही, सच्चा स्नेही बन्नु। त्यसैले यसको लागि मेन आधार बाबाले बताउनु भयो कि आफ्नो आत्मिक स्वरूपमा स्थित रहने र अन्तर्मुखी अवस्थामा रहनु छ। स्लोगन छ, निश्चय र जन्मसिद्ध अधिकारको सानमा रह्यो भने परेशान दुखी हुँदैनौ। निश्चय र जन्मसिद्ध अधिकारको सानमा रह्यो भने परेशान दुखी हुँदैनौ। किनकि दुःख हामीलाई त्यति बेला लाग्छ कि अब भोलि के होला, आज त फेरि पनि ठिकै छ, भोलि के होला। त यसले गर्दाखेरि नै हामी दुखी हुन पुग्छौँ, चिन्तित हुन पुग्छौँ। त्यसैले बाबाले हामीलाई स्मृति दिलाउनु भयो कि एउटा त निश्चय, किन बाबा सदा हाम्रो साथमा हुनुहुन्छ, अन्तसम्म साथै हुनुहुन्छ। त्यसै कारणले के हो,
जन्मसिद्ध अधिकार, निश्चय र जन्मसिद्ध अधिकारको साथमा बाबा जब अन्तसम्म साथमा हुनुहुन्छ भने विजय हाम्रो के हो? जन्मसिद्ध अधिकार हो। यो स्मृतिमा रह्यो भने हामीलाई कुनै पनि भविष्यको चिन्ता रहँदैन। त्यसैले सदा यही चिन्तनमा र यही नसामा रहनु छ। विशेष गरेर बाबाले आज निश्चयको कुरालाई ध्यान दिलाउनु भयो र सारा दिन हामी के गर्छौँ? सारा दिन बाबाले भन्नुभयो यादको यात्रा। एउटा त विशेष गरेर एउटै यही चिन्तनमा रहनु छ कि कसरी सारा दिन म एक बाबाको यादमा रहने, किनकि यादबाट नै बाबाले बताउनु भयो एकातिर विकर्म विनाश हुन्छ, आत्मा सतो प्रधान बन्छ, किनकि घर जाने समय छ। सतो प्रधान नबनेर आत्मा घर जान सक्दैन। त्यसैले यसको लागि पनि आवश्यकता छ भने अर्कोतिर बाबाले बताउनु भयो कि एक बाबा नै हुनुहुन्छ जो रूहानी सर्जन, र बाबाको यादबाट नै हामी आत्मा निरोगी बन्छौँ। त्यो पनि कति जन्मको लागि? पुरा 21 जन्मको लागि। त्यसैले घुमिफिरी कहाँ आयो? सारा यादको नै छ। र बाबाले यो पनि बताउनु भयो कि आज बिदाको दिन छ। त्यसैले यादको अर्थात् कि यात्राको, जिस्मानी यात्रा, रूहानी यात्रा, यो यात्राको टपिकमा पनि मनन चिन्तन गरेर लेख्नु छ। यो कुरालाई विशेष ध्यान दिनुहुनेछ। अच्छा, ओम शान्ति, ओम शान्ति। अमृत वेला फरिश्त बनी वतनमा बाउड्ने गरौँ। परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ। खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज स्वयं
सत्य ज्ञान धारण गरे मानव बन्छ देव समान।